नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @ मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पार्टी पुनर्मिलनका लागि आधार तय गर्न बनेको एमाले कार्यदलको पहिलो बैठक बस्दै 2075 जेठ 2 को आधारमा रहेर सहमति खोज्ने तयारी। कोरोना र राजनीतिक गतिरोधले देश गम्भीर सङ्कटमा फस्न लागेको डाक्टर भट्टराईको भनाई। सरकारले नीति तथा कार्यक्रम र बजेट पास गर्न नसक्ने। बाराको कलैयामा घाँटी रेटिएको अवस्थामा 2 बालकको शव फेला। अनुसन्धानका लागि प्रहरीको टोली घटनास्थलमा। कोरोना विरुद्धको खोप लगाउने मुलुकमा चीन सबैभन्दा अगाडि। दैनिक 1,40,00,000 खोप लगाउँदै। र युरोकपका लागि क्रोएसियाले गर्यो टिमको घोषणा। चेक रिपब्लिक, इङ्ल्यान्ड र स्कटल्यान्डसँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ। 2 बालकको शव फेला सम्बन्धी प्रसङ्गबाट। बाराको कलैया उपमहानगरपालिकामा घाँटी रेटेर हत्या गरिएको अवस्थामा 2 बालकको शव फेला परेको छ। उनीहरू दाजुभाइ हुन्। कलैया उपमहानगरपालिका 7 रङपुर टोल बस्ने जफार अन्सारीका 8 वर्षीय छोरा उस्मान र 5 वर्षीय अमिनको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेको बारा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाबारे आज बिहान 8 बजे जानकारी प्राप्त भएको थियो। दुवैजना बालकको शव सोही स्थानमा निर्माणाधीन अवस्थामा रहेको मदरसाको भवनमा भेटिएको प्रहरीले बताएको छ। सोमबार साँझ खेल्न गएका दुवैजना बालक बेपत्ता भएका थिए। घटनास्थलमा अहिले प्रहरीको टोली पुगेको तथा थप अनुसन्धानका लागि महोत्तरीको बर्दिवासबाट तालिम प्राप्त कुकुरको टोली मगाइएको बताइएको छ। प्रधानमन्त्री केपी ओलीको शपथ विरुद्ध परेका रिट प्रधान न्यायाधीश आफैले हेर्ने भएका छन्। प्रधानमन्त्री ओलीले गत शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ बदरको माग गर्दै परेका रिटहरूको सुनुवाई प्रधान न्यायाधीशको बेन्चमा हुन लागेको हो। शपथको बेहोरा उच्चारण नगर्नु गैर संवैधानिक भएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र अधिवक्ताहरू लोकेन्द्र ओली, नवराज अधिकारी, सन्तोष भण्डारी र राजकुमार सुवालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। प्रधानमन्त्रीले वैशाख 31 गते शपथ ग्रहण गर्ने क्रममा प्रतिज्ञा गर्दछु भन्ने शब्द छुट्याएको र त्यो पर्दैन भनेको विषय संविधानको बर्खिलाप रहेको भन्दै शपथ बदर गर्न विभिन्न 7 वटा रिट परेका छन्। यस विषयमा विभिन्न क्षेत्रबाट राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना हुँदै आएको छ। त्यस्तै सांसद सदस्य नरहेका 6 जना पूर्व माओवादी मन्त्रीहरूलाई दोस्रो पटक नियुक्ति दिइनु पनि संविधान विपरीत रहेको दाबी सहित परेका रिटमाथि पनि राणाकै इजलासमा सुनवाई हुँदैछ। सो रिट अधिवक्ता सन्तोष भण्डारीले दायर गरेका हुन्। पार्टी पुनर्मिलनका लागि आधार तय गर्न बनेको एमाले कार्यदलको पहिलो बैठक दिउँसो 3 बजे बस्ने भएको छ। संस्थापन पक्षतर्फका कार्यदल संयोजक सुभाष नेमुवाङले बैठक दिउँसो 3 बजे बस्न लागेको जानकारी दिएका हुन्। कार्यदलमा सबै सदस्य उपस्थित हुने या नहुने बारे भन्ने केही खुलाइएको छैन। कार्यदल सदस्य शङ्कर पोखरेल दाङ गएका छन् भने अर्का संयोजक भीम रावल आँखामा समस्या भएका कारण आराम गरिरहेका छन्। नेता नेमुवाङले को सदस्य उपस्थित हुने बारे अझै तय भइ नसकेको बताए। कार्यदलको हिजो तय बैठक रावलको आँखाको समस्याका कारण बस्न सकेको थिएन। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच आइतबार भएको सहमति अनुसार दुवै पक्षबाट 5-5 जना सदस्य रहेको वार्ता टोली गठन भएको थियो। वार्ता टोलीलाई 2075 जेठ 2 का आधारमा रहेर सहमति खोज्ने जिम्मेवारी प्रदान गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीको संसदीय दलको बैठक बोलाएको छ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न बुधबार पार्टीको संसदीय दल कार्यसमितिको बैठक डाकेको हो। बैठक संसद भवन बानेश्वरको लोत्से हलमा अपराह्न 2:30 बजे बस्ने बताइएको छ।
प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार बैठकमा कोरोना भाइरस सङ्क्रमणको रोकथाम र नियन्त्रण, संसदको बजेट अधिवेशन, समसामयिक राजनीतिक लगायत विषयमा छलफल हुने बताइएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देश गम्भीर सङ्कटमा फस्ने बताएका छन्। एकातिर कोरोना महामारी र अर्कोतिर अन्त्यहीन राजनीतिक गतिरोधले देश गम्भीर सङ्कटमा फस्न लागेको बताएका हुन्। ओली सरकारले नीति तथा कार्यक्रम र बजेट समेत पारित गर्न नसक्ने भट्टराईले बताएका छन्। त्यस्तै उनले वैकल्पिक सरकार बन्ने पनि उल्लेख गरेका छन्। डाक्टर भट्टराईले संविधानका स्तम्भ एकाएक गरी ढल्दै गएकाले सबै पार्टी तथा नेता निरीह बनेको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकार सर्पको मुखमा भ्यागुतो जस्तो भएकाले राष्ट्रिय एकताको कुरा गर्नु अपराध हुने ट्विट गरेका छन्। नेपालमा निषेधाज्ञा भएका कारण रोकिएका भारतीय नागरिकलाई आज चार्टर विमान मार्फत उनीहरूको गन्तव्य स्थल साउदी अरब लगिँदैछ। उनीहरूलाई आज र भोलि नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सका 5वटा उडान मार्फत साउदी अरब पुर्याउन लागि हो। भारतीय नागरिकलाई साउदी अरब लैजानका लागि नेपाल एयरलाइन्सले 2 र हिमालय एयरलाइन्सका विमानले 3वटा उडान गर्नेछन्। भारतीय दूतावासको आग्रहमा नेपालमा अड्किएका भारतीय नागरिकलाई साउदी अरब पुर्याइदिन लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। साउदी अरबले भारतको सिधा उडान रोकेपछि भारतीयहरू नेपाल हुँदै त्यसतर्फ गइरहेका थिए। नेपालमै रोकिएका अन्य देशका नागरिकलाई पनि गन्तव्यमा पुर्याइदिने उद्देश्यले अर्को हप्ता कतार एयरवेज र टर्किस एयरवेजलाई पनि उडान अनुमति दिने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। सप्तरीको सप्तकोशी नगरपालिकाकी उपप्रमुख आशा चौधरीको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। विराटनगर स्थित विराट नर्सिङ होममा उपचाररत उनको अस्पतालमै आज मृत्यु भएको कञ्चनरूप नगरपालिकाका उत्तम आचार्यले जानकारी दिए। 2 साता अघि ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई स्थानीय स्वास्थ्य चौकीमा भर्ना गरिएको थियो। त्यसपछि एन्टिजेन परीक्षण गर्दा उनलाई कोरोना सङ्क्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले बताएका छन्। गर्भवती समेत रहेको उनलाई 10 दिन अघि अस्पताल भर्ना गरी आइसियुमा राखिएको थियो। 3 दिन अघि उनको पेटमा भएको बच्चा पनि मृत अवस्थामा निकालिएको थियो। बच्चाका कारण पनि उनलाई थप असहज भएको स्वास्थ्यकर्मीको भनाइ छ। उपचारका क्रममा पनि स्वास्थ्यमा सुधार नआएपछि उनलाई भेन्टिलेटरमा सारिएको थियो। मृतक चौधरीका पति र 7 वर्षीय एक छोरा छन्। यससहित सप्तकोशीमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 3 पुगेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका स्थित विराट शिक्षण अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। बिरामी लिएर आएका सेवाग्राहीलाई अस्पतालका गार्डले दुर्व्यवहार गरेको विषयले उग्र रूप लिँदा अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीमाथि एउटा समूहले आक्रमण गरेको हो। विराट मेडिकलको आकस्मिक कक्षमा प्रवेश गरी ड्युटीमा रहेका डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतमाथि एउटा समूहले आक्रमण गरेको थियो। आक्रमणबाट डाक्टर रेग्मी र बस्नेतको टाउको, अनुहार र शरीरका विभिन्न भागमा चोट लागेको छ। आक्रमण गर्ने मध्ये निश्चल र अनिश श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। कोरोना सङ्क्रमणको दोस्रो लहर समुदाय स्तरमा फैलिएपछि बागलुङमा सङ्क्रमितको सङ्ख्या हत्तै बढेको छ। धौलागिरी अस्पताल कोरोनाका बिरामी बढ्दै जान थालेपछि अक्सिजनको माग पनि बढेर गएको छ। यति बेला बिरामीका लागि चाहिने अक्सिजन सिलिन्डर पुर्याउन अस्पताललाई हम्मे परिरहेको छ। बागलुङ जिल्लामा दैनिक 100 जनाका दरले सङ्क्रमित थपिँदैछन्। अहिले अस्पताल कोरोना बिरामीले भरिएपछि अक्सिजनको चरम अभाव हुन थालेको छ। गण्डकी प्रदेशको पहिलो कोभिड अस्पताल धौलागिरी अस्पतालमा सङ्क्रमित थपिएपछि अस्पतालमा भएको अक्सिजन प्लान्टले धान्न छाडेको छ। अस्पतालमा भएको प्लान्टले 25 जना भन्दा बढी बिरामीलाई मात्र पुग्ने भएपछि अक्सिजनको माग ह्वात्तै बढेको धौलागिरी अस्पतालले जनाएको छ। हाम्रो धौलागिरी अस्पतालमा अहिले आइसोलेसनमा 40-45 को रेसियोमा चाहिँ बिरामीहरू हुनुहुन्छ
र प्रत्येक बिरामीको लागि 24 घण्टामा 4वटा सिलिन्डर चाहिँ जो गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसअनुसार हामीसँग अहिले 107वटा सिलिन्डरहरू प्राप्त भएको छ। सदरमुकामभित्र सञ्चालित पोलिक्लिनिकमा बिरामी बढ्न थालेपछि अक्सिजन सिलिन्डरको माग बढेको क्लिनिक सञ्चालकले जनाएको छ। धौलागिरी अञ्चल हस्पिटल र हामी यहाँ बाहिर प्राइभेटमा रहेका हस्पिटल, हामी प्राइभेटले त अब कम्ती नै हामी स्टक गर्न सक्थ्यौँ अक्सिजन सिलिन्डर भने। अब अञ्चल हस्पिटलमा प्लान्ट भइसकेपछि अब प्लान्टमा पनि उहाँहरूको रिफिल गर्ने सिस्टम डेभलप नभएको कारणले गर्दा उहाँले टेक्निकली त्यो चिजमा चुकेर धेरै प्रोडक्सन गर्न नसकेको। अक्सिजन प्लान्टले आपूर्ति गर्ने अक्सिजन बाहेक दैनिक 120वटा सिलिन्डर प्रयोग हुँदै आएको छ। पोखराबाट अन्नपूर्ण सर्जिकल सप्लायर्सको गाडीले दैनिक 3-4 पटक अक्सिजन ल्याइरहेको बताउँछन्। 100 सिलिन्डर चाहिँ लिएर जान्थ्यो पोखरा, 100 सिलिन्डर रिफिल भएको हुन्थ्यो, त्यो लिएर आइहाल्थ्यो। तर अहिले चाहिँ कस्तो अवस्था भयो भन्दाखेरि अब 100 सिलिन्डर लिएर गयो घरमा, त्यहाँ क्युमा बस्नुपर्ने, त्यही सिलिन्डरलाई रिफिल गरेर ल्याउनु पर्ने अवस्था भयो कि त्यहाँ गर्दाखेरि तपाईँको 5-6 घन्टादेखि लिएर 10 घन्टासम्म पनि वेटिङमा बस्नुपर्ने भएको कारणले गर्दा बिरामीहरूलाई चाहिँ यहाँ समयमा नै अक्सिजन गर्न सकिरहेको छैनौँ। पोखरामा अक्सिजन भर्न 12 घण्टा कुर्नु परेपछि आपूर्ति तत्काल नभएर झन समस्या थपिएको छ। अहिले एउटा गाडीलाई पोखराबाट अक्सिजन ल्याउन दैनिक 17 घण्टा लाग्ने गरेको छ। अहिलेसम्म नियमित रूपमा अक्सिजन सिलिन्डर पोखरा बागलुङ राजमार्गबाट आपूर्ति भइरहेको छ। केही गरी सडक अवरुद्ध हुन गएको खण्डमा ठूलो धनजनको क्षति हुन जाने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। दर्शकवृन्द, कोरोना संक्रमणको दोस्रो लहर फैलिएपछि त्यसको नियन्त्रण गर्न भन्दै नेपाल सरकारले निषेधाज्ञा लागू गरेको छ। यति बेला देशका धेरैजसो स्थानमा निषेधाज्ञा लागू भएको अवस्था छ र हामीले दिनहुँ जसो प्रत्येक बुलेटिनमा त्यहाँको पछिल्लो अवस्था के रहेको छ, संक्रमितहरूको अवस्था कस्तो छ, अस्पतालहरूले के कस्तो तयारी गरेका छन् भनेर पछिल्लो जानकारी लिने गरेका छौँ। यसै क्रममा मोरङको पछिल्लो अवस्था के रहेको छ, संक्रमितहरूको उपचार के कसरी गरिएको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मोरङबाट हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, कोरोना संक्रमितको संख्या दिनहुँ जसो बढिरहेको अवस्था छ, मोरङको पछिल्लो अवस्था कस्तो रहेको छ? सुभाष, देशभरि नै जसरी कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ, मोरङमा पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। यहाँको अस्पतालहरूको शय्याले चाहिँ पुगिरहेको अवस्था छैन। कतिपय अस्पतालहरूमा चाहिँ अहिले बेडहरू नपाएर चाहिँ कोरोना संक्रमितहरू घरमै बस्न बाध्य भइरहेको छ। सुभाष, यसलाई मध्यनजर गर्दै अहिले मोरङको चाहिँ विभिन्न 17वटा पालिकाहरूले चाहिँ आफ्नै पालिकाहरूमा सुविधा सम्पन्न आइसोलेसन सेन्टरहरू निर्माण गरिरहेको छ। जस अन्तर्गत चाहिँ 25 स्तरीय नगरपालिका, उर्लाबारी नगरपालिका, रत्नमाई नगरपालिका, सुनवर्सी नगरपालिका, त्यसै गरी रङ्गेली नगरपालिका, चहटा गाउँपालिका, त्यसै विराटनगर महानगरपालिका लगायतको चाहिँ पालिकाहरूले आफ्नै चाहिँ पालिकाहरूमा अहिले कोरोना संक्रमितहरूलाई चाहिँ उपचार गर्नको लागि राख्नको लागि चाहिँ अहिले आइसोलेसन सेन्टर निर्माण गरेको छ भने जसरी चाहिँ कोरोना संक्रमण चाहिँ अहिले गाउँ गाउँमा फैलिरहेको छ सुभाष, त्यो प्रकारले चाहिँ त्यो तीव्रताको साथमा अहिले PCR टेस्ट नगरेको अवस्था छ, जस कारणले गर्दाखेरि अझ यसले चाहिँ भयावह रूप लिन सक्ने अवस्था देखिएको छ सुभाष। वीरेन्द्र, जस्तो कि यहाँले जानकारी गराउनु भयो, पालिकाहरू यति बेला तीव्र रूपमा चाहिँ शय्या विस्तार गर्न, आइसोलेसन निर्माण गर्न लागिरहेका छन् भनिरहँदा मोरङ जिल्लामा यति बेला संक्रमितको संख्या कति रहेको छ र जति संक्रमित छन् उनीहरू अस्पतालमा उनीहरूलाई सहज रूपमा चाहिँ उपचार गर्न पाइरहेको अवस्था छ, अक्सिजन पाइरहेका छन्, शय्याहरू पाइरहेका छन्, के छ? सुभाष, मैले अघि पनि भने यहाँ एकदमै अभाव रहेको छ। अस्पतालहरूमा शय्या नपाएको अवस्था छ, लाइनमा बस्नुपर्ने बाध्य रहेको छ। हिजो मात्रको घटना हो, आज मात्र मैले थाहा पाएँ जसरी चाहिँ नोबेल अस्पतालमा, नोबेल मेडिकल कलेजमा चाहिँ निःशुल्क रूपमा उपचार गरिने भनिएको छ। त्यसै अनुरूप चाहिँ प्रचार गरिरहेको छ। तर एकजना पीडितसँग चाहिँ
पिपी सेट 19 सेट चाहिँ पिपी सेट चाहिँ खरिद गरेको चाहिँ बिलको पैसा मागेको अवस्था छ। त्यसै गरी विराट टिचिङ हस्पिटलमा पनि चाहिँ बिरामी र चाहिँ डाक्टरहरू बीच चाहिँ झगडा परेको झडप परेको घटना यहाँहरूले थाहा पाइसक्नु भएको छ। देशवासीले नै थाहा पाइसक्नु भएको छ। अहिले त्यस्तो अवस्था छ, झडपको अवस्थाहरू भइरहेको छ। विराट टिचिङ अस्पतालमा बिरामी को जुन चाहिँ बिरामीहरू रहेको त्यो बिरामीलाई चाहिँ भित्र गेटभित्र पस्दाखेरि त्यहाँको चाहिँ जुन सुरक्षा गार्डले धापडले हिर्काएको र त्यस पश्चात चाहिँ डाक्टर र चाहिँ बिरामीहरूको आफन्तहरू बीच वाद विवाद हुँदाखेरि त्यहाँ दुवै तर्फबाट चाहिँ झडप भइरहेको हामीलाई चाहिँ मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले जानकारी गराउनु भएको थियो। सुभाष, अहिले अक्सिजनको विषयमा कुरा गर्दाखेरि अक्सिजनको निकै नै अभाव रहेको छ। त्यसैगरी जुन कोरोना संक्रमितहरूलाई लगाइरहेको सुईहरूमा पनि अभाव भइरहेको छ। रेमडेसिभिरको पनि अभाव भइरहेको छ र अहिले कालो बजारी पनि बढिरहेको छ। सुभाष, हवस्, जानकारीका लागि धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङबाट संवाददाता वीरेन्द्र कुमार शाह। मोरङका पालिकाहरू यति बेला शय्या विस्तार गर्न आइसोलेसन निर्माण गर्न लागि परेका छन्। यद्यपि अस्पतालमा बिरामीको चाप बढेको छ, समयमै उपचार पाउन सकेका छैनन्, अक्सिजनको अभाव छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। यहाँलाई मोरङबाट सिधै कपिलवस्तुतर्फ जोड्न चाहन्छौँ। कपिलवस्तुको पछिल्लो अवस्था कस्तो रहेको छ, अस्पतालहरूमा सङ्क्रमितको अवस्था कस्तो छ, यस विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ, यति बेला तपाईँ कुन स्थानमा हुनुहुन्छ र कपिलवस्तु जिल्लाको पछिल्लो अवस्था कस्तो रहेको छ? सुभाष, अहिले हामी कपिलवस्तुको यो सदरमुकाम स्थित कपिलवस्तु अस्पतालको परिसरमा छौँ। अहिले हामी कपिलवस्तु अस्पतालबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहँदाखेरि अहिले अस्पताल यहाँ रहेका अस्पतालका बेडहरू आइसियुहरू भरिभराउ छन् र दिन प्रतिदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ र यो ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमित र सम्भावित कोरोनाका बिरामीहरूको व्यवस्थापनका लागि यहाँ रात दिन खटिएका स्वास्थ्य कर्मीहरूलाई पनि निकै चुनौती बनेको छ। निकै नै मेहनतका साथ व्यवस्थापन गरेर स्वास्थ्य कर्मीहरूको परिचालन गरिएको छ भने अर्कोतर्फ सुभाष, जसरी सङ्घ सरकारले केन्द्र सरकारले कोभिड अस्पतालहरूलाई जसरी हिजो मात्र ठुलो रकम विनियोजन गरेको छ कोभिड अस्पताल व्यवस्थापनका लागि भनेर, तर कपिलवस्तु जिल्लाको अस्थायी कोभिड अस्पताल र जिल्ला अस्पतालमा त्यो रकम विनियोजन नगरिँदाखेरि कपिलवस्तु जिल्लाका आम सर्वसाधारणहरू, स्वास्थ्य कर्मीहरू, नागरिक अगुवाहरू र यस क्षेत्रका जनप्रतिनिधिहरू चिन्तित बनेका छन्। अहिले केही बेर अगाडि मात्र पनि कपिलवस्तुका नागरिक समाजका अगुवाहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाएका छन्। यसरी कपिलवस्तु जिल्ला निकै नै कोरोना सङ्क्रमणका कारणले गर्दा भयावह अवस्थामा बन्दै गएको र लुम्बिनी प्रदेशकै उत्कृष्ट सेवा दिएको अस्पतालको रूपमा सूचीकृत रहेको यो कपिलवस्तु अस्पताललाई भने केन्द्रले बजेट छुट्याउँदाखेरि पाखा लगाएको कुनै बजेट नछुट्याएका कारणले गर्दा यस क्षेत्रका जनप्रतिनिधिहरू पनि आक्रोशित बनेका छन्। केही बेर अगाडि हामीसँग कुरा हुँदा कपिलवस्तु क्षेत्रबाट सङ्घीय सांसद अतर कमालसँग कुरा भएको थियो। सङ्घीय सांसद अतर कमालले पनि हामीलाई टेलिफोन मार्फत आफ्नो प्रतिक्रिया दिनुभएको छ। केन्द्र सरकारले जसरी कपिलवस्तु जिल्लालाई र कपिलवस्तु जिल्लाका स्वास्थ्य कर्मीहरू जसरी रात दिन खटेर यस क्षेत्रका कोरोना सङ्क्रमितहरूको उपचारमा खटिएका छन्, तिनीहरूलाई प्रोत्साहित गर्नका लागि, अस्पतालको व्यवस्थापन गर्नका लागि र कोभिड अस्पतालमा आवश्यक पर्ने सम्पूर्ण खालका स्वास्थ्य सामग्रीहरूमा कमी नहुनका लागि जसरी केन्द्र सरकारले बजेट विनियोजन गर्नुपर्ने थियो त्यो बजेट विनियोजन नगरेका कारणले गर्दा आफू निकै नै दुखी रहेको र एउटा सङ्घीय सांसदको नाताले केन्द्र सरकारसँग यथाशीघ्र सो बजेट अन्य जिल्लालाई जसरी नवलपरासी, रूपन्देही, दाङ, नेपालगञ्ज लगायतका स्थानका अस्पतालहरूलाई जसरी बजेट विनियोजन गरिएको छ सोही ढङ्गबाट बजेट विनियोजन हुनुपर्ने भनेर सङ्घीय सांसद अभिषेक प्रताप शाहले पनि सङ्घीय सांसद अतर कमाल मुसलमानले आग्रह गर्नुभएको छ। गोपाल, जस्तो कि अहिले तपाईँ कपिलवस्तु अस्पतालमा हुनुहुन्छ, कपिलवस्तु अस्पतालमा सङ्क्रमितको सङ्ख्या कति रहेको छ, उनीहरूलाई बाहिर राखेर उपचार गराउनुपर्ने बाध्यता रहेको छ भनेर हामीले दिनहुँ जसो खबर सम्प्रेषण गरिरहेको अवस्था छ। यति बेला त्यो अस्पतालको अवस्था कस्तो छ, सङ्क्रमित कति छ, निको हुने दर पनि पछिल्लो समय बढिरहेको अवस्थामा त्यो अस्पतालमा के छ, तथ्याङ्क के पाउन सकिन्छ?
सुभाष, अहिले हामीले अगाडिपट्टि हेर्न सक्छौँ कपिलवस्तु अस्पतालको इमर्जेन्सी वार्डको अगाडिपट्टिको टिनको टहरामा अस्थायी रूपमै भए पनि कोरोना सङ्क्रमितहरू र सम्भावित कोरोना सङ्क्रमितहरूलाई राखेर उपचार गरिएको छ। हामीले देख्न सक्छौँ बेडहरू भरिभराउ छन्। बेड नपुगेर सर्वसाधारणहरू तल भुइँमा बसेर व्हिल चेयरमा बसेर पनि उहाँहरूलाई उपचार गरिएको छ भने अस्पताल तथा यस क्षेत्र नगरपालिका र यहाँका अस्पतालका स्वास्थ्य कर्मीहरूले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेको नेतृत्वको टिमले तौलिया स्थित साबिकको महिला विकास कार्यालयमा कोभिड अस्थायी अस्पताल निर्माण गरेर त्यहाँ पनि कोभिड सङ्क्रमितहरूको उपचार गरिएको छ र त्यहाँका बेडहरू भरिएका कारणले गर्दा यहाँ फिभर क्लिनिकमा आउने ती बिरामीहरू र जसमा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ सम्भावित कोरोनाका बिरामीहरू हुन् तिनीहरूलाई चाहिँ यसरी अस्पताल परिसर अगाडि इमर्जेन्सी वार्डको अगाडिपट्टि राखेर व्यवस्थापन गरिएको छ। गोपाल, जस्तो कि अक्सिजन नपाइरहँदाखेरि शैय्याहरू चाहिँ नभइरहँदाखेरि कपिलवस्तु जिल्लाका अन्य निजी अस्पतालहरूले कतिको समन्वय गरिरहेका छन्? अक्सिजनका लागि निजी अस्पताल भन्दा पनि कपिलवस्तु जिल्लामा अक्सिजनको सहज ढङ्गले आपूर्ति गर्नका लागि स्वतस्फूर्त रूपमा नागरिक अगुवाहरू जसरी बाडगङ्गा क्षेत्रबाट रमेश चन्द्र भूषाल, त्यसै गरी तौलिया क्षेत्रबाट चेम्बर अफ कमर्सका अध्यक्ष गोपीकृष्ण शर्मा लगायतका युवाहरू सक्रिय भएर जुन लाग्नु भएको छ उहाँहरूको सक्रियताले गर्दा केही हदसम्म भए पनि अक्सिजन आपूर्तिमा अस्पताललाई सहज भएको छ। र अहिले हामी सुभाष पछाडि ब्याकग्राउन्डमा देखिरहन सक्छौँ लुम्बिनी स्थित बोधिसत्व इन्स्टिच्युटबाट अहिले 2टा अक्सिजन सहज ढङ्गले बिरामीलाई दिन सकियोस् भनेर 2वटा कन्सन्ट्रेटर कपिलवस्तुका अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेलाई हस्तान्तरण गर्ने कार्यक्रम हुन लागेको छ। हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ र यसै गरी यस्ता कन्सन्ट्रेटरहरू अझै थप चाहिँ 18वटा उपलब्ध गराउने र कुल 20वटा कन्सन्ट्रेटर हामीले उपलब्ध गराउन सक्छौँ भनेर अहिले उपलब्ध हस्तान्तरणको कार्यक्रम छ। यसरी 20वटा कन्सन्ट्रेटर कपिलवस्तु अस्पतालमा आइसकेपछि जसरी हामीले अक्सिजनको अभावका कारणले गर्दा बिरामीहरूलाई जुन समस्या परेको छ त्यो समस्या समाधान हुन सक्ने र बिरामीहरूले ठुलो राहत पाउन सक्ने हामीले अनुमान गरेका छौँ। र गोपाल, कपिलवस्तु जिल्ला भारतीय सीमा नाकासँग जोडिएको जिल्ला पनि हो। सीमा नाकाको कुराकानी गरौँ। सीमा नाकाको पछिल्लो अवस्था कस्तो रहेको छ? दिनहुँ कतिको नेपाल प्रवेश गरिरहेका छन्? प्रवेश गर्नेहरूको स्वास्थ्य जाँच भएको पाइएको छ कि छैन? निश्चय नै सुभाष, कपिलवस्तु जिल्ला भारतसँग सिमाना जोडिएको र ठुलो लामो क्षेत्रफलमा सिमाना जोडिएको छ र भारतबाट भारतका विभिन्न सहरहरूमा रोजगारीका सिलसिलामा गएका ती सर्वसाधारणहरू आफ्नो गाउँठाउँ फर्किने क्रम जारी रहेको छ र त्यसरी गाउँठाउँमा आउने ती सर्वसाधारणहरू विभिन्न नाकाहरूबाट प्रवेश गर्ने र सहज ढङ्गबाट प्रवेश गर्न सकिने भएका कारणले गर्दा उनीहरूको खासै त्यस्तो तथ्याङ्क रेकर्ड राखेको हामीले पाएका छैनौँ। उनीहरू दिल्ली, बम्बई लगायत भारतका विभिन्न सहर जहाँ कोरोना सङ्क्रमण अति तीव्र फैलिएको छ ती ठाउँबाट आएका ती सर्वसाधारणहरू घरमा आइसकेपछि होम आइसोलेसनमा बसेका छन् कि छैनन्, तिनीहरूमा कुनै समस्या आएको छ कि छैन भनेर जसरी स्थानीय प्रशासन र कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय प्रशासनका प्रमुखहरूले पनि यस विषयमा विशेष चासो दिनुपर्ने हो। त्यो चासो दिएको हामीले पाएका छैनौँ सुभाष। र अर्को आम सर्वसाधारणको गुनासो पनि बढ्दै गएको छ सीमा क्षेत्र व्यवस्थापनका कुराहरूमा र समग्र कोभिड व्यवस्थापनकै विषयमा, विपद व्यवस्थापनको विषयमा जसरी प्रमुख जिल्ला अधिकारीले इनिसिएसन लिनुपर्ने हो, अग्रसरता लिनुपर्ने हो र नागरिक समाजसित सहज ढङ्गले मिलेर अगाडि बढ्नुपर्ने हो, प्रमुख जिल्ला अधिकारीको जुन दायित्व रोल हुन्छ त्यो हामीले पाउन नसकेको भनेर केही बेर अगाडि हामीलाई यस क्षेत्रका नागरिक अगुवाहरूले बताइरहनु भएको थियो। बरु सुभाष, अघिल्लो समयमा जसरी कोभिडको व्यवस्थापनका लागि तत्कालीन प्रमुख जिल्ला अधिकारी लगायतको टिम जसरी खटिएको थियो त्यो सन्दर्भमा अहिलेका प्रमुख जिल्ला अधिकारी चक्र पाण्डेको नेतृत्वको टिमले खासै काम गर्न नसकेको भनेर केही बेर अगाडि मात्र हामीलाई विभिन्न नागरिक अगुवाहरूले गुनासो गरेका छन्। हवस्, जानकारीका लागि धन्यवाद। तपाईहरू पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। र कपिलवस्तुको समस्या पनि उस्तै रहेको छ। संक्रमितले बेलैमा उपचार पाउन सकिरहेका छैनन्, शैय्याको अभाव रहेको छ, औषधिहरूको अभाव रहेको छ। भारतीय सीमा नाकाबाट निर्बाध रूपमा नेपालीहरू भित्रिरहेका छन्। प्रवेश गरिरहँदा उनीहरूको स्वास्थ्य चेक जाँच हुनुपर्ने हो, त्यो नभएको पाइएको छ भन्दै हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। र यहाँलाई कपिलवस्तुबाट सिधै पाल्पातर्फ जोड्न चाहन्छौँ। पाल्पाको पछिल्लो अवस्था कस्तो रहेको छ? अस्पतालहरूले के कसरी संक्रमितको उपचार गरिरहेका छन्? यस विषयमा थप जानकारी दिनका लागि यति बेला पाल्पाबाट
हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता अनिल लिगल। अनिल, पाल्पाको पछिल्लो अवस्था कस्तो रहेको छ? अस्पतालमा संक्रमितको संख्या कतिको पाउन सकिन्छ? उनीहरूको उपचारमा कतिको कठिनाई भएको छ? यतिखेर दोस्रो चरणको कोभिड-19ले सबै पाल्पावासीहरूमा नराम्रो रूपले छाइरहेको छ भने पाल्पामा यतिखेर अहिलेसम्म पाल्पा जिल्लामा कोभिड लाएर मृत्यु हुने सङ्ख्या चाहिँ निकै बढिरहेको छ। अहिले चाहिँ कतिपय अलिकति पैसा हुनेवालेहरू पाल्पादेखि हेलिकप्टर मगाएर बाहिर काठमाडौँ। अनिल, जस्तो कि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहँदाखेरि पाल्पा जिल्लाका अस्पतालहरूले के कस्तो तयारी गरेका छन्? अस्पतालहरूमा संक्रमितको उपचार सहजै भएको पाइएको छ कि छैन? अहिले पछिल्लो चरणमा भने पाल्पामा त्यस्तो उपचारको संख्या पनि बढेको छ र अहिलेसम्म पाल्पामा उपचार पनि राम्रो अहिले पछिल्लो समयमा राम्रो भएको भन्ने जानकारी आइरहेको छ र गाउँपालिकाहरूमा पनि विभिन्न गाउँपालिकाहरूले पनि अहिले आइसोलेसन खोलिरहेको छन्। आफ्नो गाउँको बिरामीहरूलाई सेवा दिने क्रमले सबैले यसरी गाउँपालिकाहरूले 8वटा गाउँपालिकाहरू त्यस्तै आफूले सक्दो आइसोलेसन बनाएर गरिरहेको छ भने पाल्पा मिसन अस्पतालमा गरिरहेको छ। त्यस्तै अब नगरपालिकाले पनि अहिले आइसोलेसन तयारी गरिसकेको छ भने जिल्ला अस्पतालमा पनि तयारी छ। अहिले जिल्ला अस्पतालमा पनि बिरामी आइरहेको भन्ने जानकारी पाइरहेछौँ। अनिल, जस्तो कि संक्रमितहरू चाहिँ खुलेआम गाउँ गाउँमा घुम्ने डुल्ने, संक्रमित आफू भए पनि संक्रमित छु भन्ने खबर नगर्ने त्यस्ता क्रियाकलापहरू पनि आइरहेको पाइरहेको हामीले खबर सम्प्रेषण गरिरहँदाखेरि पाल्पामा त्यस्तो केही छ? पाल्पा जिल्लामा भने अहिलेसम्म त्यस्तो संक्रमितहरू पछिल्लो चोटि बाहिर निस्किन पनि डराइरहेको छ भने किनभने दिन प्रतिदिन मृत्यु हुने सङ्ख्या बढेको हुनाले पाल्पामा त्यस्तो अहिले पहिलाको कोभिडको दाजोमा अहिले चाहिँ मान्छेहरू बाहिर निस्केको हामीले पाएको छैनौँ। घरभित्र नै बसिरहेका छन्। सबैजना एउटा डर त्रासमा रहिरहेको पाइएको छ भने गाउँतिर पनि त्यस्तै अब कोभिडमा महामारीले गर्दाखेरि बन्दको कारणले गर्दा पनि गाउँतिर भने आफ्नो कामहरू खेतीपातीको कामहरू गरिरहेको पाइएको छ। त्यस्तो संक्रमितहरू बाहिर निस्किएर हिँडे डुलेको भन्ने हामी जानकारी पाएको छैनौँ। हवस्, जानकारीका लागि धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता अनिल लिगल। पाल्पामा पनि अस्पतालहरू तयारी स्वरूप शय्या विस्तार गरिरहेका छन्, आइसोलेसन बनाइरहेका छन् भनेर जानकारी दिँदै हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता अनिल लिगल। यहाँहरूलाई पाल्पाबाट सिधै उदयपुरतर्फ जोड्न चाहन्छौँ। उदयपुरमा पछिल्लो अवस्था कस्तो छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता भट्टराज राई। भट्टराज, देशैभर संक्रमितको संख्या बढिरहेको अवस्था छ। उदयपुरमा पनि संक्रमितको संख्या नबढेको भने होइन, संक्रमितहरूको उपचार के कसरी गरिँदैछ? नयन, उदयपुरमा संक्रमित दिनदिनै वृद्धि भइरहेको छ। यति बेला उदयपुर जिल्लामा 434 जना संक्रमित पुगिसकेका छन्, जसमध्ये 13 जनाले कोरोनाको कारण ज्यान गुमाइसकेको अवस्था छ। यो परीक्षणको दायरा बढाइराखिएको छ र बढाएसँगै यो संक्रमित त्यत्तिकै भेट्ने क्रम बढिरहेको छ र 8वटा गाउँपालिकाहरू, 4वटा नगरपालिका र 4वटा गाउँपालिका मध्ये त्रियुगा नगरपालिका जुन सबैभन्दा ठुलो नगरपालिका सदरमुकाम हो, त्यसमा अत्याधिक संक्रमितको चाप र संख्या देखिन्छ। त्रियुगा नगरपालिकामा मात्रै 223 जना संक्रमितहरू देखिन्छ, जबकि जिल्लामा 434 जना हुँदाखेरि 223 जना त्रियुगा नगरपालिका भित्रकै देखिन्छ। त्यसमा पनि आज बिहान वडा नम्बर 16 निकै प्रभावित देखिन्छ। त्यहाँ आज थप 15 जना संक्रमित देखिएका छन्। त्यहाँ आज र हिजो गर्दाखेरि 30 जना एउटा वडामै देखिसकेको छ। भट्टराज, जस्तो कि यहाँले पनि संक्रमितको तथ्याङ्क भन्नुभयो, संक्रमितको संख्या बढिरहँदाखेरि त्रियुगा नगरपालिकाले के कसरी व्यवस्थापन गरेको छ? उपचारमा कतिको कठिनाई भएको छ? संक्रमितले उपचार पाउन सकिरहेको अवस्था छ कि छैन?
म्याक्सिमम धेरै जसो बिरामीहरूलाई होम आइसोलेसनबाटै उपचार गरिराखिएको छ र खास गरी यहाँ 5वटा अस्पतालहरूमा कोरोना संक्रमितको उपचार हुने गरेको छ। 5वटा अस्पतालमा 138वटा बेड भएकोमा यो दोस्रो चरणमा थप गरेर 194वटा बेड संख्या पुर्याइएको छ र यति बेलाको स्थितिमा हेर्ने हो भनेदेखि 393 जना होम आइसोलेसनमै छन् र 41 जना मात्रै अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो स्थितिमा हेर्दाखेरि 13 जनाको उदयपुरमा ज्यान गएको स्थिति छ। 13 जना मध्ये 2 जना उपचार नपाएर उदयपुरकै अस्पतालमा मरेको घटना हो, यसरी मृत्यु भएको घटना हो। उदयपुर जिल्लामा एउटा गम्भीर विषय के छ भने कोरोनाको सङ्कटले उदयपुर जिल्लालाई यसरी घेरा हालेको छ कि र त्यो सङ्कटमा उदयपुरवासी जो छन् यो आज भन्नुपर्छ यो उदयपुरवासी जनताको अत्यन्तै ठुलो चिन्ताको विषय पनि हो। अक्सिजनसम्म पाउने उपचार सेवा बाहेक जटिल समस्या भएका कोरोना बिरामीलाई संक्रमितलाई उपचार गर्ने ठाउँ उदयपुर जिल्लाभरि छैन र जिल्लाभन्दा बाहिर लानु पर्यो भने पनि 1 नम्बर प्रदेशभरिको त कुरा छोडौँ, देशमै अस्पतालमा बेड पाइन्न यति बेला। यसरी बाहिर उपचार गर्न लानु नसक्दाखेरि अब जिल्लामै संक्रमितहरू मर्न थालेको स्थिति। भट्टराज, जस्तो कि यहाँले कुराकानी गर्नुभयो जुन त्यहाँ उपचारसम्म पाउन नसकेर जिल्लाभन्दा बाहिर लानुपर्ने या अन्य स्थानमा चाहिँ पठाउनु पर्ने बाध्यता छ भनिरहँदाखेरि सबैको पहुँचमा त्यो नपुग्न सक्छ। उनीहरूका लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ, त्यहाँका जनप्रतिनिधिहरूले के गरिरहेका छन्, यस्तो व्यवस्थापनका लागि चाहिँ केही पहल गरेका छन् कि छैनन्, केही बुझ्नु भएको छ? कोरोना कोभिड सङ्कट व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीको नेतृत्वबाट यहाँ परिचालित छ। सँगै स्थानीय सरकारहरू 8वटै स्थानीय सरकारहरू यसको विरुद्धमा लागिरहेकै छन्, व्यवस्थापनको हिसाबले लागिरहेका छन्। तर यहाँ एउटा राम्रो अस्पताल जो नेपालको सबैभन्दा पहिले हटस्पट बनेको जिल्ला, कोरोनाको हटस्पट बनेको जिल्ला उदयपुर त्रियुगा नगरपालिका, त्यसबेला पहिलो चरणमा त्यो हटस्पट बन्दै गर्दा यहाँ ठुला अस्पतालहरू बनाउने ठुला योजनाहरू पनि आश्वासनहरू दिए, मन्त्रीहरू हेलिकप्टरबाट आए, तर ती वचनहरू पुरा नगर्दाखेरि यति बेला अस्पतालमा राम्रो जनशक्ति र स्रोत साधनहरू नहुनु नै उदयपुर जिल्लावासीको लागि अहिले दुर्भाग्य बनेको छ। उपचार नपाएर मर्नुपर्ने परिस्थिति आएको छ। अहिले निकै गम्भीर स्थिति छ। यो गम्भीर स्थितिलाई गम्भीरताका साथ प्रशासनले र स्थानीय सरकारहरूले पहिले हेरिरहेका छन् र आफ्नो प्रयास पनि गरिरहेको पाइन्छ नै। हवस्, कुराकानीका लागि धन्यवाद। संक्रमितको संख्या बढिरहेको अवस्था छ, तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा संवाददाता भट्टराज राई। र अन्य जिल्लाको जस्तै उदयपुरको अवस्था पनि त्यस्तै रहेको छ, संक्रमितले उपचार नपाउने अवस्था रहेको छ, उपचारका लागि अन्यत्र पठाउनु पर्ने बाध्यता रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा संवाददाता भट्टराज राई। अब बाँकी खबर। कञ्चनपुरको बेलडाडी गाउँपालिकाका कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष सक्रिय भएका छन्। स्थानीय तहका विभिन्न संयन्त्र सहित निजी क्षेत्रबाट समेत सकारात्मक सहयोग पाइएकाले कोभिड-19 को संक्रमण दरमा कमी आउन थालेको छ। कञ्चनपुरको बेलडाडी गाउँपालिका क्षेत्रमा कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै पक्षको सकारात्मक सहयोग र सक्रियताले थप जोखिम नियन्त्रणमा रहेको छ। बेलडाडी गाउँपालिकामा हालसम्म 46 जनामा कोभिड-19 को संक्रमण देखिएकोमा 2 जनाको मृत्यु भइसकेको छ भने 21 जना संक्रमण मुक्त भइसकेका र बाँकी 23 जना मध्ये 4 जना कोभिड आइसोलेसनमा तथा 19 जना होम आइसोलेसनमा स्वास्थ्य लाभ लिइरहेका छन्। 4वटा केसहरू आइसोलेसन गाउँपालिका बेलडाडीले बनाएको कालीगीत सिँचाइ भवन 2 नम्बरको आइसोलेसनमा 4 जना छन् भने बाँकी 19 जना आफ्नै होम आइसोलेसनमा बस्छन्। बेलडाडी गाउँपालिकाले संक्रमणको जोखिम नियन्त्रणका लागि सीमा क्षेत्रमा कडाई, बाहिरबाट आएका नागरिकहरूको निगरानी, शङ्कास्पद व्यक्तिहरूको चेकजाँच, औषधि र अक्सिजन सहितका विभिन्न प्रविधिहरूको आपूर्ति, जनशक्ति व्यवस्थापन लगायतका कार्यमा बढी जोड दिएको छ। अक्सिजन सिलिन्डर खरिद र अनि एन्टिजेनको लागि गाउँमा अति जोखिमपूर्ण अति उच्च ज्वरो आएका तिनीहरूलाई
यहीँ परीक्षण गरेर छिटोभन्दा छिटो यिनीहरूलाई गाउँटोलमा परीक्षण गराउने हिसाबले छिटो खरिद प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ। सरकार र प्रशासनले जारी गरेको आदेश तथा जनचेतनामूलक सन्देश प्रवाह, होम आइसोलेसनमा बसेका व्यक्तिहरूको बेला बेलामा घर दैलोमै गई चेक जाँच, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गर्ने लगायतका कार्यमा यहाँका जनप्रतिनिधिहरूले समेत आफ्नो क्षेत्रबाट सक्रियता बढाएका छन्। गर्नुभन्दा पनि हामीले पर्याप्त रूपमा बेलडाँडी गाउँपालिकाले पहल गरेको हुने एन्टिजेन ज्यादा चेक गर्ने, समुदायमा फैलिएको जहिले भाइरल ज्वरो अथवा टाइफाइड जस्ता कुराहरूले भनिरहेछन्, तर त्यो पनि शङ्कावत भयो मान्छेहरूलाई हामीले हप्तामा एक दिन पिएसीमा र एक दिन स्वास्थ्य चौकी रौतेली बिछुवा झिलमिलामा गर्ने गरेका छौँ। त्यस्तै बेलडाँडीका सक्रिय युवाहरूले मेरो सहयोग अभियान थालनी गरी विभिन्न दाताहरूबाट आर्थिक सहयोग सङ्कलन गरिरहेका छन्। कोभिड-19 को बढ्दो संक्रमणलाई रोकथाम तथा न्यूनीकरण गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले मेरो सहयोग अभियान थालनी गरिएको बताइएको छ। अक्सिजन लगायतका सामग्रीहरूलाई बिस्तारै म्यानेज गर्दै जाने भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो अभियानको थालनी गरेका छौँ। यो अभियानमा सम्पूर्ण महानुभावहरूलाई जोडिन र हातेमालो गर्नका लागि म आग्रह गर्न चाहन्छु। महाकाली अस्पतालमा कोभिड संक्रमितको उपचारका लागि आवश्यक व्यवस्थापन गर्न बेलडाँडी गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले सोमबार महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरलाई रु 5 लाख सहयोग रकम हस्तान्तरण गरेका छन्। एभी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। कोरोना संक्रमितको उपचारका लागि धेरै चाप रहेको भेरी अस्पताल नेपालगञ्जमा नयाँ संरचना थपिन थालेको छ। सरकारले भेरी अस्पतालमा स्वास्थ्य उपकरण खरिदका लागि भन्दै 15 करोड रुपियाँ छुट्याएपछि संरचना थपिन लागेको हो। कोरोना संक्रमितका लागि छुट्टै वार्ड सञ्चालन गरेर उपचार गर्दै आएको भेरी अस्पताललाई उपकरण मैत्री बनाउन थालिएको छ। कोरोना संक्रमितहरूको सहज उपचारका लागि सरकारले विशेष बजेटका रूपमा 15 करोड छुट्याएर उपकरण खरिदका लागि प्रक्रिया अगाडि बढाउन भनेको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धिताल अर्थ मन्त्रालयले विनियोजन गरेको रकम स्वास्थ्य मन्त्रालयबाट भेरीलाई परिपत्र आइसकेको बताउँछन्। उनले उक्त रकम अक्सिजन प्लान्ट, अक्सिजन लिक्विड र भेन्टिलेटर खरिदका लागि भनेकाले छिटो छरितो विधिबाट प्रक्रिया अगाडि बढाउने बताए। अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयमा विनियोजन गरेको रकमको सम्पूर्ण निर्णयसहितको स्वास्थ्य मन्त्रालयमा हिजो नै जानकारी गराइसकेपछि आज मात्रै हामीलाई स्वास्थ्य मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ। त्यो 15 करोड रुपियाँबाट अक्सिजन लिक्विड ट्याङ्क, भेन्टिलेटर खरिद र अक्सिजन प्लान्टको निम्ति खर्च गर्नु भन्ने किसिमको हामीलाई निर्देशन आएको छ। यता यसअघि नै भेरी अस्पतालले जडानका लागि ल्याएको 20,000 लिटर क्षमताको अक्सिजन ट्याङ्क सोमबार जडान गरिएको छ। भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापा उक्त अक्सिजन ट्याङ्क जडान गरेको 2 हप्तापछि मात्र सञ्चालनमा ल्याउन सकिने र यसले अक्सिजनको आपूर्तिमा ठूलो टेवा पुग्ने बताउँछन्। उनले लिक्विड अक्सिजन भण्डारणका रूपमा रहेको 20,000 लिटर क्षमताको ट्याङ्क सेन्ट्रल लाइनमा जडान गरी सञ्चालनमा ल्याएपछि अक्सिजनको अभाव नहुने विश्वास व्यक्त गरे। डाक्टर थापाले हाल ठूलो सिलिन्डर रिफिल गरेर दैनिक 350 देखि 450 सिलिन्डर खपत भइरहेको जानकारी दिए। अब अक्सिजनको कुरामा गर्दाखेरि अलिकति खपत धेरै छ। सिलिन्डरहरू रिफिल गरेर ल्याएर सेन्ट्रल लाइनमा जोडेर चाहिँ अक्सिजन हामीले चलाइरहेको अवस्था छ र प्रतिदिन 350 देखि लिएर 450 को हाराहारीमा चाहिँ प्रतिदिन ठुलो साइजको भनौँ सिलिन्डरको चाहिँ खर्च छ र अहिलेसम्म अब अक्सिजनको आपूर्तिमा चाहिँ समस्या छैन। भेरी अस्पतालले 10 भेन्टिलेटर, 60 आइसियु सहित 200 बेड सञ्चालन गरी कोरोनाका बिरामीको उपचार गर्दै आइरहेकोमा चाप बढेपछि आपतकालीन कक्ष र बाहिर टेन्ट लगाएर पनि उपचार गरिरहेको छ। दुर्गा रोकाए, बाँके। सर्वोच्च अदालतले कोरोना महामारी नियन्त्रण र संक्रमितको उपचारका लागि विस्तृत कार्ययोजना बनाउन सरकारका नाममा आदेश जारी गरेको छ।
अधिवक्ता मनिष कुमार श्रेष्ठ लगायतले दर्ता गरेको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले कार्ययोजनामा केही विषयवस्तु अनिवार्य रूपमा समेट्न आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशमा 7 दिनभित्र सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरी कोरोना महामारी नियन्त्रण र उपचार सम्बन्धी विस्तृत कार्ययोजना बनाउन भनिएको छ। न्यायाधीश नहकुल सुवेदीको इजलासले उक्त कार्ययोजनामा अक्सिजन, औषधि र शय्याको अभावमा संक्रमितले उपचार नपाई अस्पतालमा भर्ना नपाउने अवस्था आउनै नदिने सुनिश्चित हुनुपर्ने औल्याएको छ। अक्सिजन र उपचारको अभावमा संक्रमित मर्नुपर्ने अवस्था भएको भन्दै सर्वोच्चले कार्ययोजनामा त्यसलाई रोक्ने काम गर्न भनेको छ। गम्भीर संक्रमितलाई आइसियु र भेन्टिलेटरको व्यवस्थाका लागि समन्वय गर्न तत्काल सम्बोधन गर्ने टोली गठन सम्बन्धी व्यवस्था पनि कार्ययोजनामा समेट्न निर्देशन दिएको छ। सबै संक्रमितको उपचारमा सहज र समान पहुँच हुनुपर्ने भन्दै सर्वोच्चले प्रदेश र स्थानीय तहमा पनि संक्रमितको उपचारको पूर्वाधार र अरू व्यवस्था गर्न आदेश दिएको छ। पहिलो खोप लगाएको निश्चित अवधि पुगेपछि दोस्रो चरणको खोप लगाउन पाउने सुनिश्चितता गर्न आदेश दिएको छ। कार्ययोजनामा सरकारवाला निकायहरूले गर्नुपर्ने कामको वर्गीकरण अनि जिम्मेवारी छुट्याउनु पर्ने भन्दै सर्वोच्चले त्यसलाई सार्वजनिक गर्न पनि आदेश दिएको छ। कार्ययोजना अनुसार भएको कामको प्रगति विवरण 15 दिनमा सर्वोच्च अदालतमा पेश गर्न पनि आदेश दिएको छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा बिरामीको चाप बढेको छ। तर अस्पतालमा दक्ष जनशक्ति र स्वास्थ्य उपकरणको अभाव हुँदा उपचार सेवा प्रभावित भएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पछिल्लो समय दिनहुँ 70 देखि 90 जना कोरोना संक्रमितहरू उपचारका लागि आउने गरेका छन्। बिरामीको चाप बढेपछि अस्पतालमा शय्याको अभाव भएको छ। उपचारका लागि अस्पताल आएका अधिकांश बिरामीको अवस्था गम्भीर भएको तत्काल आइसियु र भेन्टिलेटर आवश्यक हुने गरेको छ। तर उपकरण चलाउने जनशक्तिको अभावमा अस्पतालले गम्भीर बिरामीलाई रेफर गर्नु परेको छ। अझ अस्पतालमा अक्सिजन प्लान्ट समेत नहुँदा कोरोना संक्रमितको उपचारमा समस्या देखिएको छ। हामी कहाँ दिनको लगभग 40 देखि 50 वटा सिलिन्डर सकिरहेको छ र 40 वटा 50 वटा सिलिन्डर भर्नलाई हामीसँग ग्यासको जुन अक्सिजन प्लान्ट हुनुपर्ने त्यो नभएको कारणले भर्नलाई इटहरीसम्मको बाटो तय गर्नुपर्ने हुन्छ। त्यो एउटा जटिलता छ। सँगै 4 वटा भेन्टिलेटर भए पनि त्यसलाई सञ्चालन गर्ने जुन हाम्रो टिम थियो सबै संक्रमित भएर घर बसिरहेछन्। यो पनि एउटा ठुलो चुनौतीको रूपमा थपिएको छ। हाम्रा धेरै प्राय चिकित्सकदेखि लिएर नर्सिङ स्टाफहरू संक्रमित हुँदै गएको स्थिति छ, जसले थप जटिलता क्रिएट गरेको छ। सप्तरी जिल्लामा कोरोनाका कारण 67 जनाले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म 2491 जना संक्रमित भएको जिल्ला जनस्वास्थ्य प्रमुख दुनियालाल यादवले बताएका छन्। जिल्लामा 837 सक्रिय संक्रमितहरू देखा परेको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीको तथ्याङ्कले जनाएको छ। तर यो संख्या परीक्षण गरिएकाहरू मध्येको मात्र हो। कन्ट्राक्ट ट्रेसिङ र परीक्षणको दायरा एकदमै सानो भएकाले संक्रमितको संख्या यकिन गर्न सम्भव नरहेको बताइएको छ। खुला सिमानाका कारण यो जिल्ला अझ बढी जोखिममा रहेको छ। यता सप्तरीका जिल्ला प्रशासन भने रोगलाई फैलिन नदिन आफूहरूले सक्दो प्रयास गरे पनि चेतनाको अभाव र लापरवाहीका कारण महामारी भयावह बन्दै गएको बताएको छ। मुख्य बजार क्षेत्रहरूमा नहिँदिनुहोस् भनेर अनुरोध पनि गर्यौं। अटेर गर्नलाई करिब 6-7 हजारको संख्यामा हामीले मास्क लगाउनलाई जरिवाना पनि गरिसकेको अवस्था हो। अबको चरणमा आएर हामीले अहिले 236 संख्या भयो, 7 जनाको मृत्यु भइसकेको अवस्था छ। यसकारणले अब हामी के गर्दैछौँ त भन्दाखेरि आज राति 12 बजेदेखि हामीले निषेधाज्ञा जारी गरेका छौँ। मुख्य सहरी क्षेत्र सप्तरी जिल्लाको मुख्य सहरी क्षेत्रमा हामीले गरेका छौँ र मुख्य सहरी क्षेत्रका अतिरिक्त पनि भिडभाड हुने ठाउँ छ भने त्यो ठाउँ पनि नियन्त्रण गर्नुस् भनेर मैले प्रहरीलाई दुईटै प्रहरीको निकायलाई अनुरोध गरिसकेको अवस्था छ। जिल्लामा महामारीले विकराल रूप लिइसक्दा पनि विवाह, व्रतबन्ध र विभिन्न चाडपर्वका नाममा सामूहिक भेला अझै रोकिएको छैन। यस्तोमा सर्वसाधारणले आफै सचेत हुनुपर्ने देखिएको छ। अन्यथा प्रशासन वा अस्पताल मात्रैको पहलले महामारी नियन्त्रण सम्भव हुन सक्दैन।
बैजनाथ यादव, सप्तरी। सप्तरीमा कोशी नदीको पश्चिमी तटबन्ध र स्पर पुनर्निर्माणमा भारतीय पक्षले मनपरी काम गरेका छन्। नेपाली अधिकारीहरू कोरोना नियन्त्रणमा लागेको मौकामा भारतीय ठेकेदारहरूले नेपालतर्फ कोशीको पश्चिमी तटबन्धमा गुणस्तरहीन काम गरेको स्थानीयको गुनासो छ। कोशी सम्झौता अनुसार तटबन्धको पुनर्निर्माण र मर्मत भारतीय कोशी योजनाको जिम्मेवारी हो। कोशी ब्यारेजदेखि सप्तरीको रम्पुरा मलहनियासम्म नेपालतर्फको 19 किलोमिटर पश्चिमी तटबन्ध र तटबन्धसँग जोडिएको स्पर मर्मत र पुनर्निर्माणमा अहिले 1.5 अर्ब नेपाली रुपैयाँ बराबरको काम भइरहेको छ। ती कामका लागि घनश्याम लाल जयप्रकाश कन्ट्र्याक्टर्स, श्रीहत कन्ट्र्याक्टर्स, एमआर कन्ट्र्याक्टर्स, राजु सिंह, प्रकाश जैन, जयप्रकाश शाह लगायतका भारतीय निर्माण कम्पनी तथा ठेकेदारले जिम्मेवारी पाएका छन्। पछिल्लो समय तटबन्धको पुनर्निर्माण र मर्मतको कार्य चलिरहेको छ, तर त्यहाँ भइरहेको काम गुणस्तरहीन रहेको स्थानीयको आरोप छ। गुण्डाराज छ। कोशी मर्मतको नाममा भारतीय ठेकेदार, भारतीय एक्जिक्युटिभ इन्जिनियरदेखि सबै मिल्या छ। गुण्डागर्दी शैलीमा काम गर्छ, नेपालीलाई डुबाउने काम गर्छ। कोशीको पानीले पछिल्लो केही वर्ष यता पश्चिमी तटबन्धमाथि दबाव बढाउँदा सप्तरीका बस्तीहरू जोखिममा परिरहेका छन्। यस्तो अवस्थामा तटबन्ध छेउबाटै माटो कटान गर्दा थप दबाव बढ्ने स्थानीयको भनाइ छ। भारतीय ठेकेदारहरूले केही स्थानीय राजनीतिक कर्मीहरूलाई समेत ठेक्कामा पार्टनर राखेर मनपरी गराइरहेका छन्। रम्पुरा मलहनियामा रहेको नेपालतर्फको कोशीको अन्तिम बिन्दुमा गत वर्ष खतरा रहे पनि त्यहाँ अझै पनि मर्मतको काम सुरु गरिएको छैन। कोशी योजना अन्तर्गत गत वर्ष छुटिएको बजेट चाहिँ यो वर्षको बजेट भन्दा कम थियो। 71 करोड आइसी जतिको बजेट थियो, किनकि त्यो टाइममा चाहिँ विश्वव्यापी फैलिएको कोभिड-19 को महामारीले गर्दाखेरि कोशीमा पनि एन्टी इरोजनको रूपमा त्यो बजेट छुट्टिने प्रक्रियामा पनि केही कम छुटिएको भन्ने मलाई लाग्छ। कोशीमा ठेकेदारले गुणस्तरहीन काम गरिरहेको बारे स्थानीयले आफ्नो गुनासो सप्तरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेल समक्ष राखिसकेका छन्। कतिपय स्थानमा तत्काल काम हुनुपर्नेमा नभएको गुनासो आएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। हेर्नुपर्ने सिँचाइ विभागको मान्छेले हो, सिँचाइ विभागको डिजी साहबले त्यसलाई पठन गर्नुपर्ने हो। त्यो चाहिँ खटन पटन नभएको अवस्था छ। त्यो गुणस्तरीय काम गर्नको लागि अब नेपाल सरकारको सम्बन्धित अथोरिटीले इन्डिया सरकारको सम्बन्धित अथोरिटीसँग सल्लाह गरेर कहाँ कमजोरी छ त्यो कमजोरीमा हिट गरेर त्यसलाई गुणस्तरयुक्त बनाउनु पर्छ। भारतीय ठेकेदारहरूले एकातर्फ निर्माण कार्य गुणस्तरहीन गरिरहेका छन् भने अर्कोतर्फ कोरोना महामारीका बेला अपनाइनु पर्ने स्वास्थ्य सतर्कतालाई समेत बेवास्ता गरिरहेको छ। निर्माण कार्यमा अधिकांश भारतीय मजदुरहरू कार्यरत छन्, तर उनीहरूले मास्क र दूरी कायम गर्नुपर्ने जस्ता मापदण्ड अपनाएको देखिँदैन, जसले महामारीको जोखिमलाई समेत बढाएको छ। एभिन्यूज खबरका लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट। पर्साको पोखरियामा सञ्चालित पोखरी अस्पतालमा कोरोना संक्रमितको उपचार हुन नसक्दा समस्या उत्पन्न भएको छ। अक्सिजन, एम्बुलेन्स, एन्टिजेन, एक्सरे मेसिन र भेन्टिलेटरको व्यवस्था नहुँदा उपचारमा समस्या भएको हो। त्यतिखेर हामी पर्सा जिल्लामा रहेको पोखरिया नगरपालिकामा रहेका छौँ र यो दृश्य अहिले पोखरिया अस्पतालको हामीले देखाउँदैछ। कोरोना महामारीको बीचमा विभिन्न गाउँहरूबाट यहाँ इलाजको निम्ति बिरामीहरू पुग्ने गर्दछ, तर बिरामी पुगिराख्दाखेरि यहाँनिर चाहिने बेसिक व्यवस्थापन पनि नहुँदा अहिले बिरामीहरू विचल्लीमा परेका छन्। करिब 50 बेडको रहेको यो अस्पतालमा अहिलेसम्म एन्टिजेन परीक्षण पनि गर्न सकिएको छैन। एन्टिजेन किट नयाँ आएको छ, त्यसमा अहिले डाक्टरको सल्लाह अनुकूल पहिला त्यो कतिको प्रभाव थियो, पहिला योभन्दा अगाडि आरडिटी टेस्ट थियो, त्यसमा विश्वसनीय भर परिदिएको थिएन, तर एन्टिजेन किटमा 90% ग्यारेन्टी भइरहेको छ। त्यस कारणले हामीले डाक्टरको सल्लाह अनुकूल, स्वास्थ्य कर्मीको सल्लाह अनुकूल हामी मगाइरहेका छौँ। यहाँ रहेको एक्सरे मसिन पनि करिब 10 देखि 15 दिनसम्म बिग्डिरहेको अवस्थामा छ। एक्टिङ मेसिन हुनुहुन्छ डाक्टर सञ्जय, उहाँलाई नि थाहा छ, हामी गएर हेरेया नि हो के समस्या हो भनेर एक्सरेमा। त्यहाँको एउटा क्यासेट हुन्छ, त्यो क्यासेट चाहिँ फुटिया रहेछ है। अब त्यो अब खरिद गर्ने कि के गर्ने हो, त्यसपछि अब हामीलाई त्यसको बारेमा अब अरू केही थाहा छैन। हामीलाई जरुरी पर्यो, हामीले खोज्यौँ,
यो चाहिन्छ भनेर हामीले पाउन सकेका छैनौँ। 4वटा एम्बुलेन्स छ तर काम लाग्ने एम्बुलेन्स 2टा मात्र रहेको छ। 2टा एम्बुलेन्सको ड्राइभरको नियुक्ति भने हुन सकेको छैन। 4वटा चलिरहेको छ, 2टा चाहिँ खडा छ। त्यही त ड्राइभर नभएर होइन 2टा नयाँ खडा छ हस्पिटलको गाडी। 4वटा सुचारूमा छ, 2टा नगरपालिकाको, एउटा रेड क्रसको अनि 2टा अस्पतालको। अनि यसले पुगिरहेछ, यसले पुगिरहेछ। त्यति मात्र होइन, 1 वर्ष पहिला मुख्यमन्त्रीले यो अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गरेका थिए। तर 1 वर्ष बितिसकेको खण्डमा पनि अहिलेसम्म भेन्टिलेटर चलाउने विज्ञ नआएको कारण अहिले भेन्टिलेटर थन्काइएको अवस्थामा छ। अक्सिजनको पनि यहाँ हाहाकार मचेको छ। बिरामीहरू अस्पतालभन्दा पनि घरमै मृत्यु हुनेको संख्या बढिरहेको छ। 50वटा कर्मचारी रहेको यो अस्पतालमा कोरोना महामारीको बीचमा सेवा पुर्याउन नसक्दा राजनीतिक चलखेल र सरकारवालाहरूको उदासीनता देखिएको छ। राजन रौनियार, पोखरिया। अबको पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्य बदलिरहेको छ। अपराह्नपछि देशको पहाडी भूभाग तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात तथा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।